ट्याङ्कीभित्र मुहानको पानी खसाले रवि लामिछानेली। उद्घाटनमा हर्क साम्पाङ र बालेन शाहलाई बोलाउँदै रवि लामिछाने र हर्क साम्पाङले गरेको काम हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु भन्दै सागर ढकालको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि निरन्तर हमला, नागरिकका करिब 300 गुनासाहरूमा काम हुँदैछ भन्दै रवि लामिछानेको भनाई। सरकारमा जाने विषय प्राथमिकतामा राखेका छैनौं भन्दै राजेन्द्र लिङदेनको धारणा। महाकाली वरिपरि नेपाली भारतीय बीच ढुङ्गा हानाहान। रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादमा अनुसन्धान गर्न अख्तियारले पठायो गृह र परराष्ट्र मन्त्रालयलाई पत्र। नागरिकता विवाद सम्बन्धी आयो ठूलो अपडेट। चुनावी समीक्षाका लागि सत्ता गठबन्धनको बैठक आज बस्दै। विमानस्थलसँग मागेको समय सकियो, पोखराले भेटेन फोहोर फाल्ने ठाउँ। माओवादीले गठबन्धनको विकल्प सोचेको छैन भन्दै महासचिव देव गुरुङले भने। उपेन्द्र यादवसँगै प्रदेशको सत्ता गठबन्धन समीकरण समेत फेरि नै खुलेर बोल्ने पूजा शर्मा। बोल्न नरुचाउने युद्धबानिया। पूजा र युद्धबानियाको विवाह कहिले हुँदैछ, यसबारे पुरै जानकारी। एमाले संघको सहकारी सकिएको उपेन्द्र यादवको घोषणा। दार्चुलामा ढुङ्गा हानानपछि बन्द नेपाल भारत सीमा पुल खुल्यो। कांग्रेस पार्टीले भन्यो अन्तर्घात गर्नेमाथि पुस 15 भित्र कारबाही गर्नु। माओवादी बैठकमा विशेष महाधिवेशनको माग। एमालेसँग सहकारीको सन्देशले कांग्रेसमा तरङ्ग। 24 घण्टा नबित्दै माओवादी युटर्न। सुबित बस्नेतको कमोडमा प्रकाश सुवेदीको फोटो। माओवादीको बैठकमा प्रचण्डले भने गठबन्धन दायाँ बायाँ हुँदैन। चुनावपछि सत्ता गठबन्धनको पहिलो बैठक तय भयो। चुनाव अघि माधव नेपालले 20 लाख समानुपातिक मत ल्याउँछु भन्थे, तर 3 लाख पनि आएन। नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित। नेपालको सम्पत्ति शुद्धिकरण मूल्याङ्कन आजदेखि गरिने एपीजीको टोली आइपुग्यो। उपेन्द्र यादवको घोषणाले मधेसमा तरङ्ग। कसको बन्ला सरकार, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल सोमबार 19 गते, ईस्वी सम्वत 2022 डिसेम्बर 5 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको नागरिकता र राजधानी विवाद बारेमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह र परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। आयोगमा यसबारे उजुरी परेपछि सम्बन्धित मन्त्रालयहरूलाई अनुसन्धान गर्न पत्र पठाएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। हामी कहाँ छुट्टै उजुरी आएको थियो, त्यस विषयमा के भएको अनुसन्धान गर्न भनेर हामीले गृह र परराष्ट्र मन्त्रालयलाई लेखी पठाएका छौं भन्दै भण्डारीले भने। लामिछानेको नागरिकता र राजधानी विवाद बारेमा गृह मन्त्रालयमा पनि उजुरी परेको छ। उक्त उजुरी पछि अहिले यो विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन प्रक्रिया थालेको छ। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप छ भने लामिछानेले अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको तथ्य केही दिन अघि उकेरा.कमले प्रकाशित गरेको थियो। उकेराका अनुसार लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन् भन्दै बताइएको छ। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न। विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न। विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ, तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2015 मै नेपाली पासपोर्ट लिएको भने देखिएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादमा अनुसन्धान गर्न अख्तियारले गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको छ। दर्शक महानुभावहरू, सागर ढकालले सामाजिक सञ्जाल मार्फत एउटा अपिल गरेका छन्। उनले हर्क साम्पाङ र रवि लामिछानेको प्रशंसा समेत गरेका छन्। उनी लेख्छन्, सबैमा यस्तो नगरिदिनु हुन अनुरोध। खानेपानी सबैले नपाउन्जेल टीका माला केही पनि नलगाइदिनु होला। मैले चुनाव नतिजा अघि नै सबै नेपालभरि कम्तीमा सबैले आनन्दले खानेपानी पिउन अनि खान नपाएसम्म अभिर टीका माला केही नलगाउने प्रण गरेको थिएँ। आफै खानेपानी क्षेत्रमा धेरै देशमा काम गरेँ। आफ्नै देश काकाकुलमा बाँचेको छ। प्रदेश सभामा स्वतन्त्रले जित्नु भएको थियो। मैले बधाई दिन जाँदा मनले नमान्दै पुरै अभिरले भरिदिनु भयो।
जिन्दगीभरि मैले कहिले यसरी अबिर लगाएको थिइनँ, अब पनि लगाउन नपरोस् भन्ने अपेक्षा गर्दछु। सामान्य एउटा फुलको थुङ्गा हातमा दिए जति पनि पुग्छ, चुनावअघि पनि टीका माला, चुनावपछि पनि टीका माला, मलाई यो चाहिँ साह्रै मन खुल्दैन। राजनीति लगाइसकेको अति रञ्जना नगरी सामान्य भन्दा सामान्य विषय बनाउनु पर्नेछ। आनन्दले छोड्ने, आनन्दले जोडिने। खानेपानीको नीतिगत अध्ययन अक्सफोर्डमा पढ्ने मौका पाएको थिएँ। रवि लामिछाने र हर्क साम्पाङले गरेको काम हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। पानी सम्बन्धी हजुरहरू कसैलाई उहाँहरूको काम प्रति प्रश्न छ भने म उत्तर दिन तयार छु। विश्वभरिकै समस्या हो, रिपोर्ट नीति राम्रो हुने, काम निकै कम हुने। मिल्छ भने सरकारलाई खानेपानीको क्षेत्रलाई सङ्कटकाल नै घोषणा गरी अघि बढ्न अनुरोध गर्दछु। हामीलाई संसारभरि नै उहाँहरू जस्तो एक्सन म्यान चाहिएको छ। म पनि यसै गरी सुरु गर्छु। निरीक्षणको लागि बोलाउनु भएको छ, तर पहिले पुरै जलाधार क्षेत्रलाई केन्द्रमा राखेर खानेपानी, सिँचाइ र बाढी पहिरोको एकमुष्ट राम्रो अध्ययन गर्न मन लागेको छ र अध्ययनको सुरुवात पनि गरिसकेको छु। चैतमा योजना छनौटको काम सुरु हुन्छ, राम्रो तरिकाले तयारी गर्दैछु भन्दै सागर ढकालले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले विभिन्न कामहरू अहिले गर्न थालेका छन्। नागरिकका करिब 300 गुनासोहरूमा काम हुँदै भन्दै रवि लामिछानेले सामाजिक सञ्जालमा समेत लेखेका छन्। अधिकांश समाधान, बाँकी समाधानको प्रक्रियामा केही वैदेशिक रोजगारी सम्बन्धी पनि गुनासो समन्वय हुँदैछ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेले आफ्नो क्षेत्रमा पानी ल्याउनका लागि ट्याङ्कीमा पानी खसाल्नु भएको छ। नागरिकका करिब 300 गुनासाहरूमा केही काम पूरा भइसकेका र हामीले आधा काम अहिले पूरा गरिरहेका छौँ र आधा कामहरू पछि पूरा हुनेछन् भन्दै रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, ट्याङ्कीमा पानी खसाल्दै गर्दा हामीले उहाँसँग अन्तर्वार्ता गरेका थियौँ। उहाँले अन्तर्वार्तामा भन्नुभएको थियो, म जनताका लागि काम गर्ने व्यक्ति हो, जनताका लागि सधैँ काम गरिरहनेछु। जस्तोसुकै दबाव, जस्तोसुकै परिस्थिति आए पनि मैले आफ्नो काम छोड्ने छैन भन्दै उहाँले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, पानीको मुहानबाट पानी ट्याङ्कीमा पानी खसालिसकेपछि हामीले एउटा प्रश्न गर्यौं। बालेन शाह र हर्क साम्पाङलाई पनि तपाईँले यहाँ बोलाउँदै हुनुहुन्छ रे भनेर प्रश्न गरेका थियौँ। उक्त प्रश्नको जवाब दिँदै रवि लामिछानेले बताउनु भयो, हो म हर्क साम्पाङजी र बालेन शाहलाई यता बोलाउने छु। उहाँहरू इन्जिनियर हो, उहाँबाट सुझाव सल्लाह पनि लिनेछु। मैले उहाँहरूबाट प्रेरणा पनि लिएको छु। युवाहरूबाट प्रेरणा लिनु राम्रो हो, हामी सबैसँगै मिलेर काम गर्नुपर्छ। उहाँहरूबाट मैले धेरै सिक्ने मौका पनि पाएको छु भन्दै रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि रवि लामिछानेले हर्क साम्पाङ र बालेन शाहलाई बोलाएर खानेपानीको उद्घाटन गर्ने भएका छन्। उद्घाटनमा काठमाडौँका मेयर र धरानका मेयर दुवैजना आउने र आफू पनि उपस्थित हुने उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तिनीजना युवा नेतालाई एकै फ्रेममा हेर्न भने रोचक हुनेछ। दर्शक महानुभावहरू, यसमा तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ अथवा बालेन शाह, रवि लामिछाने र हर्क साम्पाङलाई एकसाथ हेर्न चाहनुहुन्छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्न भने नबिर्सनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाले सरकारमा जाने विषयलाई प्राथमिकतामै नराखेको बताएका छन्। उनले सरकारमा जाने प्राथमिकतामा नरहेको बताउँदै त्यसबारेमा कुनै छलफल अघि नबढेको बताएका हुन्। झापा 3 मा कंग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै संसदमा दोस्रो पल्ट चुनिएका लिङ्गदेनकै नेतृत्वमा राप्रपा यसपटक राष्ट्रिय दल बनेको छ। प्रत्यक्ष र समानुपातिक तर्फबाट संघ र प्रदेशहरूमा पहिले भन्दा धेरै सदस्य जिताएका कारण नयाँ सरकार गठनमा राप्रपा पनि निर्णायक अवस्थामा पुगेको छ। जसपा, माओवादी लगायतका दलहरूले विकल्प खुला रहेको बताइरहेका बेलामा राप्रपा भने अहिलेसम्म रिजर्भ नै देखिएको छ। सरकारमा जाने कुरा हाम्रो प्राथमिकतामा छैन। हामीसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, जनमत हामीलाई विपक्षमा बस्ने गरी आएको छ। पहिले सबै नतिजा आओस्, त्यसपछि पार्टीमा छलफल हुनेछ, तर सरकारमा हाम्रो प्राथमिकता छैन भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। गृह जिल्ला झापामै रहेका उनले अब चुनावी गठबन्धन नै कायम रहन्छ कि रहन्न भन्ने सवालमा पनि प्रष्ट कुरा गर्न चाहेका थिएनन्। दार्चुलाको भारत नेपाल जोड्ने सिमानामा दुई पक्षबीच ढुङ्गा हनान भएको छ। महानगरपालिका 4 पुलघाटमा भारतीय र नेपाली स्थानीय बीच ढुङ्गा हनान भएको जिल्ला प्रहरी कार्यालयका इन्स्पेक्टर राजेश शाहीले जानकारी दिनुभएको छ। महाकाली पारी भारतीय पक्षले तटबन्धन बनाउन ग्याबिन वालहरू लगाइरहेको छ भने त्यस क्रममा कामदारले सुरुमा ढुङ्गा हानेपछि यताबाट पनि हानेर पठाएको इन्स्पेक्टर शाहीले बताएका छन्। उक्त घटनापछि जिल्लाबाट डीएसपीको कमान्डमा टोली पनि खटिएको छ भने त्यस्तै अहिले दुई पक्षतिर वार्ता भइरहेको छ। भारत सरकारी अधिकारी र नेपालबाट प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छलफल भएको छ भने नेपाली पक्ष भारत पुगेर छलफल गरी फर्किएको हो। ढुङ्गाले लागेर आधिकारिक रूपमा कोही घाइते भएको जानकारी नआएको इन्स्पेक्टर शाहीले बताए। ढुङ्गा हनान भएपछि 1 घण्टा सिमानाका बन्द भएको थियो र अहिले उक्त सिमानाका खुला भएको छ र त्यहाँको पुल पनि अहिले खोलिएको छ।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले ठूलो समस्यामा रहेका छन्। सुकुम्बासी बस्तीलाई कसरी व्यवस्थापन गर्ने भन्ने उनको ठूलो समस्या रहेको छ र अहिले त्यो समस्यालाई कसरी सुल्झाउने भन्ने बालेन शाह त्यसको पक्षमा रहेका छन्। केही दिन अगाडिको घटनाको बारेमा तपाईहरुलाई जानकारी नै होला। काठमाडौँ महानगरपालिकाले डोजर लिएर सुकुम्बासी बस्ती हटाउन पुग्दा झडप भएको थियो र झडपमा 36 जना प्रहरी घाइते भएका थिए। महानगर प्रहरीका प्रमुख राजु पाण्डे पनि घाइते भएका थिए। उक्त घटनापछि महानगर प्रहरी पनि अहिले कडा एक्सनको तयारीमा रहेको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। बालेन शाहले अहिले विभिन्न योजनाहरू बनाइरहेका छन्। कसरी व्यवस्थापन गर्ने, कसरी त्यहाँबाट सुकुम्बासी बस्तीलाई हटाउने र पहिले जस्तै हराभरा बनाउने र साथमा त्यहाँको सुकुम्बासी बस्तीका व्यक्तिहरू सुकुम्बासी हुन् या होइनन् त्यो पनि अनुसन्धान भइरहेको छ र साथमा केही व्यक्तिहरू सुकुम्बासी नभएको पनि पाइएको छ र ठूला ठूला घरहरू पसल भएको र गाडीमा चढ्ने व्यक्तिहरू पनि रहेको बताइएको छ। सुकुम्बासी बस्तीका व्यक्तिहरूको भिडियो तपाईहरुले विभिन्न सामाजिक सञ्जालमा देखिरहनु भएको छ। कसैले आफ्ना छोराछोरीलाई विदेश पढाउन पठाएका छन्, कसैले डाक्टर इन्जिनियर समेत बनाएका छन्। आफ्ना छोराछोरीलाई त्यतिसम्म पुर्याउँदा र आफूले राम्रो कमाई गरिरहँदा पनि सुकुम्बासी बस्ती भनेर उहाँहरू त्यही बस्तीमा बसिरहनु भएको छ। दर्शक महानुभावहरू, यसप्रति बालेन शाह कडा प्रस्तुत हुने भएका छन्। बालेन शाहले आगामी दिनमा के कस्तो निर्णय गर्नेछन् यसबारे भने थप अपडेट आउन बाँकी छ। यद्यपि बालेन शाहले ती सुकुम बस्ती भने हटारी छाड्ने अडान लिएका छन् र काठमाडौँ महानगरपालिकाले यसबारेमा जानकारी दिइसकेको छ। दर्शक महानुभावहरू, एमालेसँग सहकारीको सन्देशले कंग्रेसमा हलचल मचिएको छ भने 24 घण्टा नबित्दै माओवादीले युटर्न लिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। शनिबार नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठनमा सत्ता गठबन्धन बाहिर पनि विकल्प खोज्न सकिने सन्देश प्रवाह गरेको थियो। गठबन्धनबाट माओवादी केन्द्रले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्ने र त्यो हुन नसकेको खण्डमा एमाले लगायतका दलहरूसँग सहकार्य गर्न सकिने पनि माओवादीको सन्देश थियो। पार्टीको शनिबारको पदाधिकारी बैठकबाट त्यो सन्देश प्रभाव भएको 24 घण्टा बित्न नपाउँदै माओवादी केन्द्र युटर्न भएको छ। पार्टीको आज बसेको पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले सत्ता गठबन्धन नटुट्ने स्पष्ट पारेका छन्। उनले सत्ता गठबन्धनका 4 दल र लोसपा सहित मिलेर चुनावमा लगेको स्मरण गर्दै गठबन्धन र तालमेलको भावना अनुसार नै नयाँ सरकार बन्ने बताएको एक नेताले जानकारी दिए। ती नेताका अनुसार गठबन्धनबाट बाँकी दायाँमा नहुने भएकाले सोही अनुसार आफ्नो गतिविधि गर्न पनि नेताहरूलाई निर्देशन दिएका छन्। नेपाली कंग्रेसले आधिकारिक उम्मेद्वार वा गठबन्धनका उम्मेद्वार विरुद्ध अन्तर्घात गर्नेमाथि कारबाही गर्ने भएको छ। केन्द्रीय अनुसन्धान समितिले आज एक विज्ञप्ति निकालेर अन्तर्घात गर्नेहरूमाथि पुस 15 भित्र कारबाही गरी त्यसको जानकारी केन्द्रमा पठाउन भनेको हो। जिल्ला वा प्रदेश अनुशासन समितिले अन्तर्घात गर्नेहरूमाथि कारबाही गर्न सक्नेछन् भने त्यस्ता समिति गठन नभएका भए गठन गर्न समेत केन्द्रीय अनुसन्धान समितिले निर्देशन दिएको छ। दर्शक महानुभावहरू, अन्तर्घात गर्नेमाथि पुस 15 भित्र कारबाही गर्नु भन्दै कंग्रेस पार्टीले भनेको छ। दर्शक महानुभावहरू, निर्वाचन अघि प्रचार प्रसारका क्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले 20 लाख समानुपातिक मत ल्याउने दाबी गरेका थिए। उनले सबैभन्दा धेरै मत ल्याएर आफ्नो पार्टी पहिलो बन्ने बताएका थिए। तर 1 करोड 4 लाख समानुपातिक मतगणना भइसक्दा एकीकृत समाजवादीले 2,94,360 मत पाएको छ। अर्थात् 3 लाख ल्याउन पनि हम्मे परेको छ। 1.5 वर्ष अघि मात्र एमाले विभाजन गरेर नेपालले एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। पार्टी गठन भएको 8 महिनापछि भएको स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीले 1 महानगरपालिका, 1 उपमहानगरपालिका सहित धेरै नगरपालिका र गाउँपालिकामा जितेको थियो। त्यसैले संसदीय निर्वाचनमा पनि आफ्नो पार्टीले उल्लेख्य मत ल्याउने नेता नेपालको अपेक्षा थियो। तर प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 10 सिट जितेको एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी बन्न भनी सङ्घर्षरत रहेको छ। आईसीसी पुरुष क्रिकेट वर्ल्ड कप लिग 2 मा नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको छ। नेपालले जितका लागि प्रस्तुत गरेको 138 रनको लक्ष्य स्कटल्यान्डले मात्र 32.1 ओभरमा 7 विकेटको क्षतिमा पछ्याएको हो। स्कटल्यान्डलाई जित दिलाउन क्रिस्टोफर म्याकब्राइडले 43 रन तथा ब्रान्डन म्याकमुलेनले नट आउट रहँदै 32 रन बनाए भने नेपालका लागि सागर ढकाल, गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको छ। उपेन्द्र यादवको घोषणाले मधेसमा तरङ्ग मचिएको छ। आखिर कस्तो सरकार बन्ला त, यो ठूलो प्रश्न जागेको छ। दर्शक महानुभावहरू, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एमाले सँगको सहकारी सकिएको घोषणा गरेपछि मधेस प्रदेशमा सरकार निर्माणका सबै सम्भावना
खुला भएका छन्। विराटनगर विमानस्थलमा जसपाका अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको सहकारी सकिएको घोषणा गरेका हुन् भने हामीले चुनावमा एमालेसँग केही क्षेत्रमा तालमेल गरेका थियौं, चुनावसँगै सहकारीको कोर्स सकिएको छ, यादवले भनेका छन्। उनले सरकार गठनमा कसलाई समर्थन गर्ने वा नगर्ने विषयमा निर्णय भने गरिसकेको छैन। मध्य प्रदेशमा निर्वाचित जसपा नेता रामश्री शाहले सत्ता गठबन्धनसँग सहकारी हुन सक्ने बताए। यद्यपि केन्द्रीय कार्यकारिणी समितिको बैठकले गर्ने निर्णय भने अन्तिम हुने उनको भनाइ छ, तर एमाले नेतृत्वको सरकारमा सहभागी हुने सम्भावना नरहेको उनले बताए। हुन त कंग्रेसको व्यवहारले एमालेसँग जसपा बाध्य भएर चुनावी गठबन्धन गर्यो, जुन अप्राकृतिक थियो त्यो भुलवश नै भएको हो हाम्रो बुझाइ छ। उनले भने अब नयाँ सिराबाट संघीयता पक्षधरसँग गठबन्धन गरेर अघि बढ्नुपर्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, उपेन्द्र यादवको घोषणाले मधेसमा तरङ्ग पैदा भएको छ भने सरकार कसको बन्न सक्छ, यसबारेमा थप अपडेट आउन भने बाँकी रहेको छ। आम निर्वाचनपछि सत्ता गठबन्धनको पहिलो बैठक आह्वान भएको छ। आज दिउँसो 3 बजेका लागि सत्ता गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको हो। माओवादीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव देव गुरुङले गठबन्धनको बैठक तय भएको जानकारी दिएका छन्। गठबन्धनको बैठकमा चुनावको समीक्षा, नयाँ सरकार गठन, महत्त्वपूर्ण पदहरूमा भागभण्डा लगायतका विषयमा छलफल सुरु हुने बताइएको छ। मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट सत्ता गठबन्धनले बहुमत नजिक सिट जितेको छ भने कंग्रेस सबैभन्दा ठूलो पार्टी समेत बनेको छ। दर्शक महानुभावहरू, विमानस्थलसँग मागेको समय सकिएको छ भने पोखराले फोहोर फाल्ने ठाउँ भेटेको छैन। अंग्रेजी नयाँ वर्ष अर्थात् जनवरी 1 देखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खुला गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी छ भने सोही योजना अनुरूप विमानस्थलमा जडित उपकरणको परीक्षण क्यालिब्रेसन फ्लाइट भइसकेको छ। एरोथाई कम्पनीले मङ्सिर 5 गतेदेखि 12 गतेसम्म गरेको क्यालिब्रेसन फ्लाइटको प्रतिवेदन 3 हप्ता दिने जनाएको छ भने तर विमानस्थल नियमित खुला गर्ने मिति नजिकिँदा समेत मुख्य समस्याका रूपमा देखिएको पोखरा ल्यान्डफिल्ड फ्लाइट समस्या सुल्झिन सकेको छैन। विमानस्थलदेखि करिब 2 किलोमिटर दूरीमा रहेको ल्यान्डफिल्ड चराचुरुङ्गीका कारण जोखिम हुने भन्दै विमानस्थल आयोजनाले सुरुवातबाटै ल्यान्डफिल्डको विकल्प खोज्न महानगरलाई सुझाइरहेको थियो, तर पटक पटक पत्राचार गर्दा पनि महानगरले ढिलासुस्ती गरिरहँदा अहिलेसम्म समस्या जिउका त्यौं रहेको छ। प्राधिकरणले क्यालिब्रेसन फ्लाइट हुने मङ्सिर 5 गतेबाटै ल्यान्डफिल्ड फ्लाइटमा फोहोर नफाल्न समेत आग्रह गरेको थियो। महानगरले अहिले पोखरा महानगरपालिका 14 सेती किनार स्थित बच्छेबडुवामा फोहोर व्यवस्थापन गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अन्तर्वार्ता अथवा एउटा समाचार भाइरल भइरहेको छ। केही दिन अघि मात्रै निर्देशक सुबित बस्नेतका छोरा सलोन बस्नेतको विवाह भयो। छोराको विवाहमा सुबितले प्राय सबै कलाकार तथा रङ्ग पत्रकारलाई निम्तो गरे। अग्रजदेखि अनुजसम्मको ठूलो भिडमा अग्रज पत्रकार सुवेदी भने देखिएनन्। उनले छोराको विवाहको तयारी गर्दै भनेका थिए, मेरो छोराको बिहेमा सबैलाई बोलाउँछु, एकजना पत्रकारलाई बोलाउँदिन। सलोनको विवाहपछि प्रकाश सुवेदीले आफ्नो सोमा सुबितलाई बोलाए। उनले बोलेको त्यही क्लिप देखाएर कसलाई भनेको भनेर सोधे। सुबितले सिधै भनिदिए, तपाईलाई। सुबितले छोरा सलोनलाई दिएको टर्चरका कारण आफ्नो टोयलेटको कमोडमा लेमिनेसन गरेको समेत बताए। अर्का पत्रकार अनुप भट्टराईको तस्बिर डोरम्याटमा टाँसेर खुट्टा पुस्ने गरेको पनि बताए। सुबितको प्रकाशप्रतिको रिस यतिमै सकिएन छ, उनले दशैंमा खसी काट्दा तँलाई प्रकाश सुवेदी भन्दै मार हानेको समेत बताएका छन्। दर्शक महानुभावहरू, नायिका पूजा शर्मा पछिल्लो समय युद्ध बानियाको प्रेममा छिन्। झन्डै 1 वर्षदेखि प्रेममा रहेकी पूजा हिजो आज सार्वजनिक कार्यक्रममा पनि युद्धका साथमा देखिन्छन्। युद्धको प्रेममा परेको सुरुवाती दिनमा पूजाले यो कुरा लुकाइन्। हिजो आज भने युद्धको आगमनले जीवन सहज भएको बताउने गरेकी छन्। यो जोडी चाँडै विवाह बन्धनमा बाँधिने तयारीमा छ। पूजा र युद्ध थुप्रै सार्वजनिक ठाउँमै सँगै भेटिन्छन्। आफूहरूलाई पछ्याउने मिडिया सामु पूजा खुलेर बोल्छिन्। युद्ध भने खासै बोल्न रुचाउँदैनन्। युद्ध नबोलेपछि उनको कुरा पनि पूजा नै भनिरहेकी भन्छिन् युद्ध केही लजालु छ, अर्कोतिर युद्ध अहिले नै मिडिया सामु यो कुरा ल्याइहाल्ने योजनामा छैनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि युद्ध बानिया र पूजा शर्माको विवाह कहिले हुन्छ यस बारेमा भने पूजा शर्माले खुलासा गरेकी छैनन् र साथमा अब छिटै विवाह हुन सक्ने संकेत भने देखिएको छ। नेकपा माओवादी केन्द्रको बैठकमा विशेष महाधिवेशनको माग भएको छ। चुनावी समीक्षा गर्नका लागि बोलाएको पदाधिकारीको अनौपचारिक बैठकमा केही नेताहरूले विशेष महाधिवेशनको माग गरेका हुन्। चुनावमा पार्टीको समग्र अवस्था खस्किएको देखिएको भन्दै केही पदाधिकारीले विशेष महाधिवेशन मार्फत पार्टीलाई रिफर्म गर्नुपर्ने धारणा राखेका हुन्। उनीहरूले कतिपय स्थानमा गठबन्धन भए पनि मत ट्रान्सफर नहुँदा पार्टी हार्ने अवस्थामा पुगेको भन्दै गम्भीर समीक्षा हुनुपर्ने पनि पदाधिकारीहरूले जोड दिएका छन्। यस्तै पार्टी संगठनलाई चुस्त बनाइराख्नुपर्ने तथा आफ्नै संगठन को बलमा जित्ने अवस्थाको सृजना गरिनुपर्नेमा पनि नेताहरूले धारणा राखेका थिए। पार्टी पदाधिकारीहरूले राखेको धारणाको सबै टिप्पणी प्रचण्डले गरेको एक नेताले बताएर पार्टीले किन हार्यो, किन मत कम भयो भनेर पनि
पदाधिकारीको मत आएको छ। बैठकपछि एक नेताले भने ती सबै मतलाई प्रतिवेदनको रूपमा प्रचण्डले तयार गर्नेछन्, त्यसपछि स्थायी समिति बैठकमा छलफल भएको छ भन्दै बताइएको छ। विशेष गरी माओवादीको बैठकमा विशेष महाधिवेशनको माग गरिएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा नेपालको मूल्याङ्कन सोमबारदेखि यानि कि आजदेखि सुरु हुँदैछ। नेपालमा नै आएर अन्तर्राष्ट्रिय निकायले सम्पत्ति शुद्धिकरण मूल्याङ्कन गर्न लागेको हो। त्यसको लागि एसिया पेसिफिक समूह एपीजी को टोली नेपाल आइपुगेको छ। अनलाइन भिजिटमा आउने क्रममा प्रारम्भिक मूल्याङ्कनमा 2 महिना अघि एक टोली नेपाल आएको थियो भने आजदेखि भने पूर्ण मूल्याङ्कन गर्ने गरी टोली नेपाल आएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको हो। टोलीले नेपालसँग नै बसेर जोइन्ट म्युचुअल इभ्यालुएसनको काम गर्ने कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयका सहसचिव तथा प्रवक्ता महादेव पन्तका अनुसार यो तालिका अनुसार नै मूल्याङ्कन हुने गर्छ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले आफूहरूले सत्ता गठबन्धनको विकल्प नखोजेको बताएका छन्। पदाधिकारी बैठकपछि संवाददाताहरूसँग बोल्दै उनले सरकार गठनका लागि सत्तारूढ गठबन्धनको विकल्प नखोजेको बताए। अहिले गठबन्धनको विकल्पका बारेमा छलफल भएको छैन। गठबन्धन यथावत भएकाले त्यहीबाट प्रयास हुने कुरा स्वाभाविक भइहाल्यो भन्दै उनले भने। विशेष गरी माओवादीले गठबन्धनको विकल्प सोचेको छैन भन्दै महासचिव देव गुरुङले भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।